त्यसबाट धेरै आय आर्जन विकास हुन्छ भनिएको छ, विकास पनि हुन्छ, तर विकासले सबै जनतालाई समान फाइदा र समान हकदार बनाउन नसक्दो पनि रहेछ, कहिलेकाहीँ योजना बनाउँदा त्रुटि पनि हुँदो सक्दो रहेछ भन्ने कुरा यो योजनाले देखाएको छ। पानी चाहिएको छ भने योजनाको पुनर्मूल्याङ्कन गरिनुपर्छ भन्ने भनाइ मेरो छ, किनकि राम हुगीभन्दा तल का सबै बासिन्दाहरू सुक्खा र मरुभूमिकरण भएर यो क्षेत्रको सबै टारहरू अझ पनि सुक्खा भएर अब पनि बस्ने हो भने कसरी होला त? मेरो यहाँनिर केही सुझाव छ, जस्तो उदाहरणको लागि हामी त्यत्रो राष्ट्रिय गौरवको योजना र 50 अरबको खर्च गरेर योजना बनाउँदैछौँ भने हामीलाई खोइ त योजना बनाउँदा कुरा के गरिन्छ भन्दाखेरि सोसियल्ली सामाजिक रूपमा त्यो स्वीकार्य छ कि छैन, त्यसले राष्ट्रिय एकन गर्छ कि गर्दैन, विग्रहको गर्छ कि, र तल्लो तटीय क्षेत्रलाई त्यसले प्रभाव र फाइदा कति दिन्छ, तल्लो तटीय क्षेत्रमा कुनै योजना चाहिन्छ कि चाहिन्न, यो विषयमा छलफल हुनुपर्छ कि गर्दैन, यी कुराहरू बढी महत्त्वपूर्ण छन्। त्यस कारण मेरो त भनाइ के थियो भन्दाखेरि यहाँहरूलाई मेरो त व्यक्तिगत सोध्यो नि, यदि तल्लो हाम्रो मधेसमा पानी चाहिने हो भने पानी लैजान सकिन्छ, तर हामीलाई सुकाएर होइन, अरू विकल्प खोजेर लैजानु पर्यो भन्ने कुरा हो। उदाहरणको लागि भन्यो भने विकल्पहरू धेरै हुनसक्छ। अब योभन्दा अगाडि र देवघाटमा पनि योजना बनाइएको थियो, 40 मिटरको ड्याम बनाएर देवघाटबाट पूर्व पश्चिम नहर लगेर पानी बर्सातको पानी जम्मा गरेर पूर्वमा उता कोसीको नजिकै पुर्याउने अथवा पूर्व पूर्वी तराई भन्ने पश्चिममा पश्चिमै पुर्याउने भनेर कुरा गरिएको थियो, तर त्यसले देवघाट क्षेत्र र केही एरियाहरू जलमग्न हुने र बिग्रिने हुँदाखेरि यो गर्न हुँदैन भनियो, तर अहिले यी कुराहरूमा फेरि छलफल सुरु भएको छ, त्यो 40 मिटरलाई घटाएर 20 मिटर बनाएर गर्न सकिन्छ कि भन्ने छलफल पनि भएको छ। यसरी धेरै कुरा गर्दाखेरि पानीको सन्दर्भमा हुने चिज के हो त? म अलिकता थ्योरीको कुरा सिद्धान्तको कुरा गर्छु। पानीको प्रयोग कसले गर्छ त? हामीलाई अहिले यो प्रयोग भनेको के हो भन्दा, हामी रान्तीदेखि देवघाटसम्मका मान्छेले काली गण्डकी केवल हेरेका छौँ, काली गण्डकीको त्यो सुवास पाएका छौँ, कहिलेकाहीँ नुहाउन गएका छौँ, मरेपछि जलाउन र गाडिन गएका छौँ, र कहिलेकाहीँ माछा पाएका छौँ, पौडी खेल्न गएका छौँ, त्यो बाहेक हामीले केही पाएका। यसको उपयोग गर्न नसक्ने कमजोर भएको कारणले कालीगण्डकी नदी अरू लैजानु परेको हो। त्यस कारण यसको उपयोग हामीले गर्न सक्ने हो भने, यो नदीले हामीले विकास गर्न सक्ने हो भने हामीले अर्को लैजानु पर्ने पनि थिएन होला। हो, आवश्यकता भए हामी पानी दिन सक्छौँ, दिँदाखेरि पानी बढाउन पनि सक्छौँ भन्ने मान्यता हो। पानीको सिद्धान्त के छ भने, एउटा सिद्धान्त, पहिलो सिद्धान्त के छ भने, जहाँ पानी छ त्यहीँ बस्ने मानिसको पानीको अधिकार हो। त्यस कारण तपाईँहरूलाई थाहा छ, पानी छ भने हजुर यहाँहरूको घरमा नजिक पानी छ भने त्यो पानी प्रयोग गर्ने अधिकार हजुरकै हो। त्यस कारण पानी हामीले प्रयोग गर्न पाउनुपर्छ भन्ने एउटा थ्योरी हो। अर्कोले प्रयोग गर्यो भने जसले पहिला प्रयोग गर्छ त्यसैको अधिकार हो। फेरि दोस्रो सिद्धान्त, यो यसमा धेरै ठुला ठुला पानीको विषयमा विवादहरू भएका छन् संसारमा, जस्तो संसारको सबभन्दा लामो नदी नाइल त्यो 5-6 देशमा भएर बग्छ, त्यसमा न इथियोपिया भन्ने देश नाइल नदीको सबभन्दा अगाडि आउँछ, तर त्योभन्दा पछि इजिप्ट आउँछ। इजिप्टले पानी पहिला प्रयोग गर्यो, उसले त्यो पानी पाइरहेको छ, तर अहिले इजिप्टले मैले पानी प्रयोग गर्छु भने इजिप्टले दिएको छैन, पानी पाएको छैन, सम्पूर्ण हो। त्यस कारण एउटा बेसिनभित्र आवश्यक हुँदासम्म त्यही पानी व्यवस्थापन गर्नुपर्छ, त्यो बेसिनमा आवश्यक नभए मात्र अन्त गर्नुपर्छ भन्ने कुरा छ। त्यसले गर्दा पानीको बराबरी हक लाग्ने गरी, अंश लाग्ने गरी पानीको प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त छ। मरुभूमिकरण गर्न होइन, हाम्रो टारहरू अहिलेभन्दा सुक्खा गर्ने होइन। अहिले तपाईँले रामपुरमा 20 मिनट खन्नुभयो भने जहाँबाट पानी निस्किन्छ, तर भोलि पानीको सतह घट्यो भने यहाँ 20 फिट के 200 फिट पानी निस्कला, र पानी निस्कने ठाउँमा आर्सेनिक निस्कला, त्यसपछि हामीका रोगहरू लाग्ला, त्यो बेलाको जवाफदेही को हुन्छ? हाम्रा खेतबारी सुकेर जाँदा हाम्रो जवाफदेही को हुन्छ? त्यस कारण अबको सन्दर्भ के हो भन्दाखेरि, अब पानी लैजा पानीलाई हामीलाई पनि यसको विकल्प के हो भने, हामीलाई पनि पानी चाहिन्छ, चाहिन्छ भन्ने कि नभन्ने। त्यस कारण यहाँ आज हाम्रो प्रमुख अतिथि माननीय युवराज खनालजी हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, यहाँ थुप्रै अग्र साथीहरू हुनुहुन्छ, राजनीति दलका पदाधिकारी हुनुहुन्छ, स्थानीय तहका पदाधिकारी हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी हुनुहुन्छ, यहाँहरूले यो कुरा बुझ्नुपर्छ, बहस गर्नुपर्छ। होइन, सबैको मत ठिकै हो, हामीले प्रयोग गर्न सक्यो पानी लगे लगोस् भन्ने भने लगे लगोस् ठिकै हो, यदि हामीलाई पानी चाहिन्छ भन्ने हो भने यहाँ बहस गर्नुपर्ने अवस्था आएको छ। पहिला प्रयोग गर्छ उसैले लैजाने हो, त्यसपछि मलाई चाहियो भन्न पाइनेवाला छैन। त्यस कारण अब त भन्ने के हो भन्दाखेरि, यसको विकल्पहरू छन्।
उदाहरणको लागि म थोरै अब फेरि बसेर मधेस बस्छु, उदाहरणको लागि हाम्रो रूपन्देही, हाम्रो कपिलवस्तु, हाम्रो पश्चिम नवलपरासी कस्तो छ त, त्यहाँ गण्डक पश्चिम नहरबाट हजारौँ के अरे हेक्टर जमिन सिँचाइ भइसकेको छ, भैलुभुजाबाट हजारौँ हेक्टर भूमि सिँचाइ भइसकेको छ, राप्तीबाट थुप्रै नदी सिँचाइ भइस क्षेत्र सिँचाइ भएको छ, बाणगङ्गाबाट थुप्रै सिँचाइ भइसकेको छ, अथवा खेतीयोग्य जमिनको 82% सिँचाइ त्यो ठाउँमा भइसकेको छ, पहिलो कुरा। दोस्रो, त्यहाँ नेपालको काठमाडौँ पछिको दोस्रो सहर त्यही हो, नेपालको सबभन्दा ठुलो औद्योगिक केन्द्र भएको सहर पनि त्यही हो, नेपालको अब पहिलो सबभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल हुने सहर पनि त्यही हो, नेपालको एकमात्र संसारको बुद्ध धर्मको बुद्ध जन्मेको लुम्बिनी पनि त्यही छ, र एउटा प्रदेशको राजधानी पनि त्यही छ, र व्यापारिक र पूर्वदक्षिण राजमार्गले घेरिएको उत्तर दक्षिण राजमार्गले छोएको एउटा व्यापारिक केन्द्र उन्नत सहर पनि त्यही छ, जग्गा छ, सबैले एक कठा जग्गा दुई कठा जग्गा किन्नुभयो होला, 50 लाख 60 लाख तिर्नुभयो होला, त्यहाँ पानी लगेर सिँचाइ खेती धान रोप्नुहुन्छ कि घर बनाउनुहुन्छ तपाईँहरूले भन्नुहोस्, अब कति छ त सिँचाइ योग्य जग्गा त्यो हामीमा छँदैछ, खै दक्षिणतर्फ छ होला, त्यसमा सिँचाइ गर्नलाई यो पानी चाहिन्छ कि चाहिन्न, दोस्रो बाटो हो, अब सन्दर्भ कहाँ छ भन्दा पानी तल बुटोमा पनि चाहिन्छ, किनभने धेरै मान्छे भएपछि काठमाडौँमा पानी नभएर कुन हाहाकार भएको छ, बुटौलमा नै हुनसक्ला, बुटौलमा पनि अब आर्सेनिकका समस्या हुनसक्ला, त्यस कारण त्यसको विकल्पमा पानी अर्को पानी जम्मा गर्नुपर्छ, त्यो राप्तीको हुनसक्ला, त्यो बाणगङ्गाको हुनसक्ला, त्यो तिनाउको हुनसक्ला, त्यो देवघाटदेखि लगेर नहर बनाउने पनि हुनसक्ला, त्यो कालीगण्डकी पानी यहीँबाट लगे पनि हुनसक्ला, लैजान मिल्छ, तर त्यसको लैजाने हो भने अब अन्तको कुरा छोडौँ, कालीगण्डकी पानी हामी यतैबाट लैजाने हो भने यो डिजाइन फेर्नु पऱ्यो भन्ने मेरो आग्रह हो, हामीलाई पनि नहर सँगसँगै चाहियो, कालीगण्डकीमा पानी पनि बग्नु पऱ्यो, त्यसको उपाय अब पानी बढाउन सकिन्छ, किनकि कालीगण्डकीमा पानी बर्खामा जति पनि आउँछ, त्यसकारण पानी बगाडेर यो योजना पुनः डिजाइन गरेर गरियो भने यो आवश्यकता पुरै पुरा गर्न सकिन्छ, तर कतिपय अग्रजहरूले कतिपय अधिकारीहरूले यस्ता कुरा होइन पानी घट्दैन पनि भन्नु होला, तर अहिलेसम्मको प्रि के फिजिबिलिटी स्टडीको डिजाइन र अहिलेसम्म रिपेयर गर्ने गरेको तरिकाले त्यो भर पर्दो कुनै कुरा छैन, मुखले भनेर भएन, कागजले देखाउनुपर्छ, हामीलाई पनि योजना हुनुपर्छ, त्यो योजना राखेर हामीलाई पनि सहभागी गराइयो भने ल हामीले पाल्पा र नवलपरासीलाई जोड्ने गरी यसरी नहर बनाउँछौँ, तनहुँ र के अरे स्यामिजा जोड्ने गरी यसरी नहर बनाउँछौँ, र कालीगण्डकीमा यति पानी राख्छौँ, र के अरे बुटल क्षेत्रमा यति पानी लैजान्छौँ, यस्तो हाइड्याम बनाउँछौँ, अथवा भनौँ न उता के अरे उत्तर गङ्गाको पानी ल्याएर यसरी पानी थप्छौँ, यी सबै कुरा भनेर योजना बनाउने हो भने हामीलाई त्यो योजनाले फाइदै फाइदा हुन्छ, मुलुकलाई फाइदै फाइदा हुन्छ, यो कालीगण्डकीको महिमा र सभ्यतामा पनि कुनै प्रभाव पर्दैन, त्यस कारण मेरो आग्रह यहाँहरूलाई के हो भने अहिलेको योजना एक हिसाबले योजना ठिक छ, तर योजनाले हामीलाई प्रभाव पऱ्यो, हामीलाई अप्ठ्यारो पऱ्यो, त्यो योजनाले हाम्रो हामीलाई पानी नघट्ने गरी तर सबैले पाउने गरी, र केवल योजना रूपन्देही र नवलपरासीमा र कपिलवस्तुमा मात्र सिँचाइ होइन, स्याङ्जा पाल्पा तनहुँ र यो नवलपुरमा पनि सिँचाइ हुने गरी, र हाम्रो डाँडागाँडामा पनि रुखबाट भए पनि खेतीयोग्य गरेर खानेपानी योग्य गरेर पानी पुर्याउने गरी हामीले गर्न सक्यौँ भने हाम्रो क्षेत्र नेपालकै नमुना योग्य बस्ने योग्य क्षेत्र बनाउन सकिन्छ, यस हिसाबले यहाँहरूसँग मैले यी कुराहरू गर्न खोजे मात्रै हो, त्यसकारण अब हामीले यदि यहाँको गरिबी हटाउने हो भने यी कुराहरू अगाडि बढाउनु पर्नेछ, हामीले हाम्रो कुरा स्पष्टसँग हाम्रो माननीयज्यूसँग हाम्रो सरकारसँग हाम्रो प्रदेश सरकारसँग हाम्रो सङ्घीय सरकारसँग राख्नु परेको छ, स्थानीय तहहरूले यसमा बहस गर्नु परेको छ, तपाईँ राजनीतिक दलहरूले यहाँ बहस गर्नु परेको छ, तपाईँ समाजसेवी र अगुवाहरूले बहस गर्नुपर्ने छ, हरेक घर घरमा आमा दिदी बहिनीले यो कुराको हेक्का राख्नुपर्ने हुन्छ, युवाहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ, किनकि आज पानी गयो भने र हामी सुक्खा भयो भने फेरि हामी त्यो पानीले फर्काउन सक्ने अवस्थामा हुने छैनौँ, र भनिन्छ हाम्रो अहिलेको हामीले कुनै पनि योजना गर्ने हो भने त्यो वातावरण र विकासको ट्रेड अफ ब्यालेन्स सन्तुलन गर्नुपर्ने अवस्था आउँछ, र अहिलेको कुनै पनि विकासले भविष्यको विकासलाई भविष्यका पिँढीलाई असर नगर्ने गर्नुपर्छ, अहिलेको योजनाले भविष्यको पिँढीलाई असर गर्न सक्छ, त्यो असर गर्ने कुरालाई हटाएर योजना बनाउनुपर्छ भन्ने मेरो आग्रह हो।